नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। विशेष गरी आज हामी आगामी आर्थिक वर्ष 2078-79 को बजेटको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सरकारले जेठ 15 मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ र सरकारले यसपटक अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोड रहेको छ। सरकारले आर्थिक वर्षको तुलनामा 11.72% वृद्धि गरेर बजेट सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षमा सरकारले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट विनियोजन गरेको थियो। यसपटकको बजेट निजी क्षेत्रप्रति नै बढी उदारवादी जस्तो देखिएको पनि छ। के साँच्चै नै आगामी आर्थिक वर्षको बजेट सकारात्मक छ त? हामी आज सरकारले अध्यादेश मार्फत ल्याएको बजेट र यसमा कार्यान्वयनका चुनौतीहरू सम्बन्धमा रहेर विशेष छलफल गर्दैछौँ। र आज हामीसँग जुम मार्फत जोडिनु भएको छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालज्यू। कमलेशज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर, विशेष गरी अहिले सरकारले बजेट सार्वजनिक गरिसकेको छ आगामी आर्थिक वर्ष 2078-79 को, होइन? यसलाई तपाईहरुले एउटा व्यवसायको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ? होइन, यो जुन 78-79 को लागि अध्यादेश मार्फत बजेट सार्वजनिक भएको छ, यो जुन यहाँले भन्नुभयो 1647 अर्ब 57 करोडको, यसको साथमा एउटा अर्को कुरा पनि के जोडिएको छ भने आर्थिक वृद्धि दरको लक्ष्य 6.5% राखिएर यो बजेट निर्माण गरेर प्रस्तुत गरिएको छ। यसको यो निजी क्षेत्र मैत्री नै रहेको छ। यसमा धेरै सकारात्मक उद्देश्यहरू पनि लिएका छन्, सकारात्मक कार्यक्रमहरू पनि छन्। आर्थिक गतिविधि विस्तार गर्नको लागि धेरै छुटहरू पनि दिएको छ यसमा, यो बजेटमा। तर यसको महत्त्वपूर्ण पक्ष भनेको यसको कार्यान्वयनको पक्ष हो। के यो बजेट पूर्ण रूपले कार्यान्वयन हुन सक्छ कि सक्दैन, यही नै सबभन्दा ठुलो चुनौती हाम्रो अगाडि हो। अब जस्तै कि सरकारले जुन बजेट ल्याएको छ त्यसको कार्यान्वयन पक्ष एकदमै चुनौतीपूर्ण छ भनिराख्दाखेरि चाहिँ खासमा सरकारले अब अहिले निर्वाचनको मिति पनि तोकिसकेको समयमा चाहिँ कामचलाउ सरकारले चाहिँ 6 महिनाको लागि भनौँ या निर्वाचनको समयावधिसम्मको लागि चाहिँ बजेट विनियोजन गर्नु पर्थ्यो, तर पूर्ण बजेट नै ल्याएको छ नि। होइन, यो पूर्ण बजेट आउनु भनेको हाम्रो लागि, निजी क्षेत्रको लागि एउटा सकारात्मकै कुरा हो है। तर अहिले राजनैतिक तरल अवस्था भएको बेलामा यो जुन आकारको बजेट आइयो र जुन प्रकारका अघि मैले भने नि तपाईको निजी क्षेत्र मैत्री कार्यक्रमहरू, सकारात्मक कुराहरू, धेरै आर्थिक गतिविधि विस्तार गर्ने छुटहरू जुन दिएका छन्, यसको कार्यान्वयन पक्ष राजनैतिक तरलताले गर्दा अलिकति चुनौतीपूर्ण देखिएको छ। र अर्को यो भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने अहिले हामी झन्डै 18 महिनादेखि कोभिड-19 महामारीको प्रभावबाट गुज्रिरहेका छौँ। गत वर्ष पनि हामी कहाँ धेरै लामो 3 महिना 4 महिना भन्दा पनि बढीको लकडाउन जस्तै स्थिति सृजना भयो। केही महिना त कम्प्लिटली लकडाउन भयो। त्यो अवस्थामा हाम्रो अर्थतन्त्रका सबै क्षेत्रहरू अत्यन्त नकारात्मक प्रभाव परिसकेको थियो। तर त्यसपछि भनौँ न श्रावण भाद्र र सरकारले गत वर्षको प्रस्तुत बजेटबाट दिएका केही सुविधाहरू र त्यसको लगत्तै आएको मौद्रिक नीतिले दिएका केही सुविधाहरूले केही हदसम्म बिजनेसलाई, आर्थिक गतिविधिलाई पुनरुत्थानको क्रममा अगाडि लैजानलाई सहजता पनि प्रदान गर्यो। तर त्यो सहजता पूर्ण रूपले नहुँदैकन फेरि यो दोस्रो सङ्क्रमणले गर्दाखेरि यो झन्डै भनौँ न वैशाख 16 गतेदेखि त हामी कम्प्लिट लकडाउनको अवस्थामा छौँ क्या। यसले गर्दाखेरि अब यो लकडाउन कति दिनसम्म लम्बिने हो? आज मात्रै सूचना प्राप्त भएको छ कि यो लकडाउनलाई जेठ 31 गतेसम्म त सरकारले अफिसियली घोषणा नै गरिसकेको छ। त्यसपछिको के अवस्था हुन्छ, आर्थिक गतिविधिहरू चलायमान हुन पाउँछ कि पाउँदैन, यो अवस्थामा भोलि यो बजेट कतिको कार्यान्वयन हुन्छ भन्ने कुरा त आफैमा एउटा स्वतः चुनौतीपूर्ण देखिन्छ, हेर्नुहोस् है। त्यसकारण अहिलेको अवस्थामा सबभन्दा पहिला जुन यो बजेटकै कुरा गर्दाखेरि म यहाँलाई भन्छु, कोभिड महामारीको नियन्त्रण, स्वास्थ्य पूर्वाधार र सबै नागरिकलाई खोप व्यवस्थापन सहितको जुन यो स्वास्थ्य क्षेत्रको लागि विनियोजित रकम छ 122 अर्ब
77 करोड तपाईको। जबसम्म यो स्वास्थ्य पूर्वाधार र कोभिड महामारीको नियन्त्रण हुँदैन, अन्य कुनै पनि कार्यक्रम पूर्ण रूपले लागू हुँदैन भन्ने कुरा हाम्रो अगाडि स्पष्ट छ। सबभन्दा पहिला अब विशेष गरी चाहिँ खासमा यो वर्षको बजेट चाहिँ निजी क्षेत्र मैत्री आएको भनेर सुन्नमा आएको छ हैन। व्यवसायहरू निकै नै उत्साहित पनि भएको हामीले सुनिरहेको अवस्थामा चाहिँ यो खासमा केपी शर्मा ओलीको सरकारले चाहिँ ल्याएको बजेट भएर चाहिँ तपाईहरुले सकारात्मक भन्नु भएको हो कि अथवा चाहिँ हैन? आर्थिक क्षेत्रले जहिले पनि बजेटका प्रावधानहरूलाई आर्थिक दृष्टिकोणले नै केलाएर हेर्छ क्या। यो बजेटमा आएका प्रावधानहरूले हामीलाई भोलि आर्थिक गतिविधि चलायमान बनाउन, आर्थिक गतिविधि विस्तार गर्न कतिको सजिलो हुन्छ त्यो प्रकारले नै विश्लेषण गरिन्छ। यो आएका बजेटमा धेरै कुरा सकारात्मक छन्, केही कुराले निजी क्षेत्र उत्साहित पनि भएको छैन हेर्नुस्। तर अहिलेको यो विषम परिस्थितिमा आएको बजेटको यसको यो कार्यान्वयन हुन दुईटा जुन अघि मैले कुरा राखेँ नि, एउटा भनेको स्वास्थ्य सम्बन्धी। आज हाम्रो आर्थिक क्षेत्र हाम्रो नियन्त्रणमा छैन। जबसम्म स्वास्थ्य क्षेत्रमा यो कोरोना महामारीको पूर्ण रूपले नियन्त्रण हुँदैन, भनौँ न स्वास्थ्यका पूर्वाधारहरू हुँदैन, हाम्रो आर्थिक वातावरण स्वास्थ्य सङ्क्रमण रहितको एउटा स्वच्छ वातावरणको निर्माण हुँदैन, तबसम्म हाम्रो आर्थिक गतिविधि अगाडि बढ्न सक्दैन। अब यो बजेटलाई त्यसरी हरेक बुँदागत रूपमा, महत्त्वपूर्ण बुँदागत रूपमा एनालाइज गर्यो भने मात्रै निजी क्षेत्रको धारणा यहाँ स्पष्ट हुन्छ। अब जस्तो मैले यहाँलाई भने नि, तपाईको 26 अरब 75 करोड खोपको लागि व्यवस्थापन गरिएको छ। यो 122 अरब 77 करोड जुन स्वास्थ्यको लागि विनियोजन गरिएको छ। अब यो खोपको व्यवस्थापन त गरिएको छ बजेटमा, तर यो खोपको भोलि सबै नागरिकलाई जबसम्म खोपको पहुँच पुग्दैन, उनीहरूलाई पुग्ने व्यवस्थापन हुँदैन, तबसम्म त हाम्रो आर्थिक गतिविधि विस्तार हुन सक्दैन। त्यसकारण यसको कार्यान्वयन अब आज पनि भनौँ न, आज पनि हामी कहाँ त खोप उत्पादन हुँदैन, हामीले विदेशबाट खोप आयात गर्नै पर्छ। आज हाम्रो जुन भनौँ न केही समय अगाडि सरकारले जुन यो एउटा कोभिसिल्डको खोप लगाइदिएको थियो 65% भन्दा बढीका नागरिकले, आज हाम्रो 65% कारोबार भएको भारतसँग पनि हामी खोप झिकाउन सकेका छैनौँ दोस्रो डोजको लागि। अहिले विश्व अर्थतन्त्रको यस्तो अवस्था छ, मैले भन्न खोजेको क्या। सबै देशहरू तपाईँले भनिराख्नु भएको छ अहिले कोभिडले पनि निकै नै सङ्कट पारिरहेको अवस्था छ। यस्तो महामारीको समयमा चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन निकै नै कठिन अवस्था रहेको छ। यस्तोमा सरकारले झन् चालु आर्थिक वर्षको भन्दा पनि अलिकति बढाएर बजेट विनियोजन गरेको छ नि हैन। अब यसले गर्दाखेरि चाहिँ अबको अर्थतन्त्र चलायमान हुन त टाइम लाग्छ कोभिडको महामारीले गर्दाखेरि, तर यो बजेट जुन सरकारले ल्याएको छ यो कार्यान्वयन त हुन अलिकति कठिन नै छ नि हैन। मैले कठिन मात्रै अघि नै तपाईलाई बजेटको एमाउन्टसँग मैले एउटा लक्ष्य सरकारको भनेको थिएँ नि, 6.5% को आर्थिक वृद्धि दरको लक्ष्य राखेर यो बजेटको निर्माण गरिएको छ। हामी त्यो 6.5% को आर्थिक वृद्धिको लक्ष्यमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यही सबभन्दा ठुलो चुनौती हो। किनभने तपाईको 6.5% वृद्धि दरको लागि धेरै ठुलो आर्थिक रूपान्तरको आवश्यकता छ। जस्तो उदाहरणको लागि भनौँ न, अहिले त हामी नकारात्मक अवस्था छौँ। सबभन्दा पहिला लकडाउन निषेधाज्ञा अन्त भएर हाम्रो आर्थिक गतिविधि चलायमान हुनु पर्यो। आर्थिक गतिविधि चलायमान पनि लकडाउनमा गतिविधि एकैचोटि चलायमान हुन पाउँदैन, त्यसले केही समय, त्यसलाई लयमा ल्याउन केही समय लाग्छ। त्यसपछि यो हाम्रो ड्यामेज भएको नकारात्मक अवस्था पुगेको आर्थिक गतिविधिलाई पुनरुत्थान गर्नु पर्यो नि त, पहिला रिकभरी। अब त्यसको लागि सरकारले व्यवस्था गरेको यही बजेटमा जुन स्टिमुलस प्याकेजको व्यवस्था गरेको छ, त्यसमा एउटा त नीतिगत रूपमा गत वर्षको नीतिहरूलाई निरन्तरता दिएको छ। अब केही अझै यसपल्ट व्यवस्था त्यतिले हाम्रो आर्थिक पुनरुत्थान हुन्छ कि हुँदैन त्यो पनि आफैमा एउटा ठुलो चुनौतीपूर्ण कुरा हो क्या तपाईको यो। त्यसकारण यो स्टिमुलस प्याकेजको बारेमा त्यति उत्साहित छैनौँ, हामी सबलाई सकारात्मक पनि भनिरहेका छैनौँ। किनभने अब तर किन त्यसलाई अहिले सकारात्मक नभनेको भने तपाईको अब आउने मौद्रिक नीतिले हामीलाई के त्यो आर्थिक पुनरुत्थानको लागि प्रोभिजन्सहरू दिन्छ, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र यदि राम्रो ढङ्गले आर्थिक पुनरुत्थान हुन सक्यो भने यो वर्षको अन्त्यतिर मात्रै हामी आर्थिक लयतिर जान सक्छौँ। त्यस्तो अवस्थामा जुन यो बजेटले राखेको 6.5% को यो आर्थिक वृद्धिको लक्ष्य त आफैमा चुनौतीपूर्ण मात्रै होइन, धेरै नै कठिन देखिन्छ तपाईँ। जस्तै कि
यो वर्षको बजेट चाहिँ उत्पादनमुखी भन्दा पनि वितरणमुखी धेरै देखिएको छ। यसमा के भन्नुहुन्छ? अब यसरी यो हिसाबले हेर्ने हो भने अबको यो वितरणमुखी नै भइराख्ने हो भने बजेट त अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने देखिन्छ नि त यसले, होइन र? मेरो विश्लेषणबाट न यसलाई म पूर्ण रूपले उत्पादनमुखी न पूर्ण रूपले वितरणमुखी मात्रै भनिरहेको छु। यसमा अहिलेको आवश्यकता भनेको हाम्रो उत्पादन बढाउनु, वितरण गर्नु भन्दा पनि अर्को महत्त्वपूर्ण आवश्यकता छ कि बजारमा डिमान्ड क्रिएसन गर्नु। अहिले त हाम्रो यो जुन अर्थतन्त्र नकारात्मक अवस्थामा गएको छ, यसले हाम्रो जनताको पर्चेजिङ पावर नै खतम भइसकेको छ। बजारमा क्रय शक्ति नै छैन। अहिलेको आवश्यकता भनेको अर्थतन्त्रलाई चलायमान बनाउन लागि हाम्रो पर्चेजिङ पावर क्रिएट गर्नु हो, अर्थतन्त्रमा मागको सिर्जना गर्नु हो। अब यो डिमान्ड क्रिएसन कसरी हुन्छ? बजारमा तपाईको मनी सर्कुलेसन बढी हुनु पर्यो। सरकारले जुन बजेटको लक्ष्य राखेको छ पुँजीगत खर्च, त्यसलाई पूर्ण रूपले खर्च गर्नु पर्यो। छिटोभन्दा छिटो बजारमा मनी सर्कुलेट हुने अवस्था हुनु पर्यो। सरकारका अन्य पूर्वाधारका कामहरू यथाशीघ्र सुरु हुनु पर्यो। त्यसले पनि बजारमा एउटा पर्चेजिङ क्यापासिटी क्रिएट गर्छ। यी सब कुराहरू नभइकन त मागको पुरा यो मागको क्रिएसन नभइकन खालि आपूर्ति वितरणले मात्रै त भएन नि। अहिलेको बजेटको आवश्यकता यसपल्ट यो कोभिड-19 को महामारीले धराशायी हुन लागेको अर्थतन्त्रको लागि यो अहिले डिमान्ड क्रिएसनको सबभन्दा ठुलो समस्या हो। अब यो डिमान्ड क्रिएसन भनेको सरकारको यो बजेट कार्यान्वयन गर्ने बेलामा कति प्रभावकारी ढङ्गले यसको कार्यान्वयन गर्छ, त्यही हिसाबले मात्र हाम्रो यो माग क्रिएसन हुने हो। अब कार्यान्वयनको हिसाबले हेर्ने हो भने त चालु आर्थिक वर्षमा पनि त सरकारले 14 खर्बको बजेट ल्याएको थियो। त्यसमा जम्मा 10 खर्ब मात्र कार्यान्वयन हुन सकेको अवस्था छ नि त। अब अहिले त झन् 16 खर्बको बजेट ल्याएको अवस्थामा चाहिँ सरकार चाहिँ यो बजेट चाहिँ अलिकति महत्त्वकांक्षी छ कि भन्नेमा तपाईँलाई के लाग्छ? बजेट त अहिलेको अवस्थामा धेरै नै महत्त्वकांक्षी छ भन्छु म। किनभने यसपल्ट 3वटा कार्यान्वयनका लागि 3वटा चुनौती मैले हेरेको छु। सबभन्दा पहिला त यो सरकारको सबभन्दा पहिला गर्नुपर्ने काम भनेको यो कोभिड महामारीको यो सङ्क्रमणलाई नियन्त्रण गर्नु हो। स्वास्थ्यका पूर्वाधारहरूलाई अगाडि बनाएर स्वस्थ वातावरणको निर्माण गर्नु हो कि जसले गर्दाखेरि हामी भय त्रास रहित वातावरणमा आर्थिक गतिविधि सञ्चालन गर्नु। यसको लागि त मैले भने नि खोपको व्यवस्था गर्नु हो। सबै नागरिकमा खोपको पहुँच जबसम्म हुँदैन यो सङ्क्रमण नियन्त्रणै हुन सक्दैन। जसकारण सबै कुरालाई छोडेर अहिले प्राथमिकता भनेको यो खोपको व्यवस्थापनमा सरकार लाग्नु हो। अब यसमा कति प्रभावकारी ढङ्गले सरकारले खोपको व्यवस्थापन र कति छिटो गर्न सक्छ यो त अब हामीलाई समयले नै बताउँछ। दोस्रो चुनौती भनेको अहिलेको जुन यो विगतको जुन अनुभव छ हामीलाई, अहिले यहाँले पनि कुरा गर्नुभयो कि सरकारको जुन यो कार्यशैली छ बजेटलाई इम्प्लिमेन्टेसन गर्ने जुन त्यसले कहिले पनि पूर्ण रूपले बजेटहरू कार्यान्वयनमा आएको हुँदैन। त्यो चुनौती आफ्नो ठाउँमा छँदैछ। तेस्रो कुरा जुन हिसाबले जुन लार्ज स्केलमा यो बजेट आयो त्यो पूर्ण बहुमत भएको सरकारले जति प्रभावकारी ढङ्गले लागू गर्न सक्छ। अहिले त राजनीतिक तरलताको अवस्था छ। न अहिले हामी कहाँ संसद विघटन भइसकेको छ, चुनावको घोषणा गरिसकिएको छ, त्यसमा अदालतमा रिटहरू थुप्रै परिएका छन्। यसरी राजनैतिक अन्योलताको अवस्थामा यो बजेटको कार्यान्वयन पनि अलिकति चुनौतीपूर्ण भयो। त्यसकारण मैले यसलाई 3टा पोइन्टको हिसाबले यसलाई ठुलो चुनौती देखेको छु। खासमा त यो अहिलेको बजेटमा चाहिँ यो आगामी आर्थिक वर्षको बजेटमा चाहिँ के समेटेको छ भने वृद्ध भत्ताहरू बढाइएको छ, होइन? निजी क्षेत्रलाई पनि सहुलियत दिएको अवस्था छ। यो हेर्दा यो बजेटलाई आधार बनाएर चुनावी नारा बनाउने देखिएको छ नि। यसमा के भन्नुहुन्छ? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? खासमा यो बजेटमा चाहिँ राजनीतिक उतार चढावहरू पनि अलिकति हावी भएको जस्तो देखिएको छ। यसमा कसरी विश्लेषण गर्नुहुन्छ हजुरले? होइन, यो एउटा एक हिसाबले हेर्ने हो भने यो बजेट निजी क्षेत्र मैत्री रूपमा पनि आएको छ। निजी क्षेत्रले माग गरेका धेरै कुराहरू भनौँ न, धेरै छुटका कुराहरूलाई पनि यसमा समायोजन गरिएको छ। अर्कोतर्फ जुन चुनाव आउने सम्भावना त्यो वितरणमुखी पनि बजेटको छ। तर निजी आर्थिक क्षेत्रको हिसाबले यो वितरणमुखी बजेट आए पनि नि त्यो पैसा भनेको यदि त्यसको कार्यान्वयन सरकारले प्रभावकारी ढङ्गले गर्यो भने त्यो खर्च पनि मार्केटमै आउने हो के। निजी क्षेत्र या आर्थिक गतिविधिको लागि तपाईँको यो वितरणमुखी भयो भनेर हामी भन्दैनौँ। हाम्रो वितरणमुखी बजेटको भनाइ के हुन्छ भने कि सकेसम्म पूर्वाधारका क्षेत्रहरूमा बढी कन्सन्ट्रेट भएर छिटोभन्दा छिटो
पूर्वाधारको निर्माण होस्। तर वितरणमुखी बजेट आएर पनि यदि त्यो वितरण हुन सक्यो भने यसले बजारमा पर्चेजिङ पावर बढाउँछ, क्रय शक्ति नै बढाउने हो क्या। तर त्यसको कार्यान्वयन प्रभावकारी ढङ्गले हुनु पर्यो भनेर मैले त्यसलाई त्यो हिसाबले लिएको छु। अहिलेको बजेट तपाईँको निजी क्षेत्र मैत्री पनि छ, सकारात्मक पनि छ, वितरणमुखी पनि छ। अब यहाँले भने जस्तो भोलि सबै जनतालाई खुसी पार्ने हिसाबले पनि आएको बजेट हो। तर त्यो कुन बेला यो सबै चिजको महत्त्व हुन्छ भने जब यसको पूर्ण रूपले कार्यान्वयन हुन्छ। त्यसैले त मैले भनिरहेको छु, अब यो सबै क्षेत्रलाई सबैलाई खुसी बनाउने गरेर बजेट निकालिएको छ। यसको कार्यान्वयनको पाटो त छुट्टै छ, चुनौतीपूर्ण रहेको भनेर पनि तपाईँले अघि बताउनु भयो। मैले भन्न खोजेको चाहिँ यसलाई चुनावी नारा, चुनावीको एजेन्डा बनाएर लिएर आएको त होइन भन्ने प्रश्नहरू उठिरहेको छ नि त। होइन, चुनावी नारा भन्दाखेरि मैले भने नि यो निजी क्षेत्र मैत्रीको रूपमा पनि आएको छ। सबै कुराको नै चुनावी आज निजी क्षेत्र मैत्री रूपले आएको बजेट बजारमा भनौँ न, अब वृद्ध भत्ता बढाइएको छ 33%ले। त्यो धेरै दिनदेखि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले पहिलादेखि नै बोलिराख्नु भयो। त्यसलाई मैले राजनैतिक रूपले विश्लेषण गरेको होइन। यो राजनैतिक दलहरूको काम हो। मैले आर्थिक दृष्टिकोणले विश्लेषण गर्दाखेरि जति पनि यसमा कार्यक्रमहरू आएका छन्, यदि त्यसको पूर्ण रूपले कार्यान्वयन हुन सक्यो भने यसले अन्ततोगत्वा आर्थिक गतिविधि विस्तारमा मद्दत गर्छ। यसले बजारमा डिमान्ड क्रिएसनै गर्छ तपाईँको। यसले भोलि हामीलाई उत्पादनमुखी अर्थतन्त्रमा जानलाई मद्दत नै गर्ने हो। तर अब यसको कार्यान्वयनको लागि तपाईँले सरकारले बाँडेका कार्यक्रमहरू मात्रै हेर्नुभयो, तर त्यो कार्यक्रमहरू पुरा गर्नलाई जुन रिसोर्सको प्रयोग गरिएको छ त्यो भोलि लक्ष्य अनुसार पुग्छ कि पुग्दैन। अघि जुन मैले भने नि 6.5% को आर्थिक वृद्धि दरको हिसाबले यो लक्ष्यहरू कायम गरिएको छ। आज तपाईँ भन्नुहोस् 1024 बिलियनको त राजस्वको लक्ष्य राखिएको छ। भोलि यदि आर्थिक गतिविधि चलायमान हुन सकेन, हाम्रो आर्थिक पुनरुत्थान हुन सकेन भने न त तपाईँको त्यो 6.5% को आर्थिक वृद्धि हुन सक्छ, न राजस्वको लक्ष्य पुरा हुन सक्छ। हेर्नुहोस् तपाईँको त्यो भएन भने सरकारले यो जुन हिसाबले बजेट एलोकेसन गर्ने खर्च कहाँबाट गर्ने। अर्को यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँको दुईटा कुरा। यो बजेट झन्डै तपाईँको बजेटमा 347 अरब 26 करोडको यो पुँजीगत खर्च राखिएको छ। अहिले पनि यसपल्ट पनि कति अहिलेसम्म पनि हाम्रो तथ्याङ्क हेर्दाखेरि 40 देखि 50% भित्रको मात्रै पुँजीगत खर्च भएको छ। पुँजीगत खर्च हुनु भनेको हाम्रो पर्चेजिङ पावर बढाउनलाई, बजारमा लिक्विडिटी क्रिएट गर्न, डिमान्ड क्रिएट गर्नलाई अत्यन्त आवश्यक छ। अब कुन हिसाबले त्यसको कार्यान्वयन हुने हो। अस्ति मात्रै हामीले सुनेको छौँ यो अर्थ मन्त्रालयमा अहिलेदेखि नै एउटा प्रभावकारी कमिटीको निर्माण गरिएको छ जसले यो बजेटको सम्पूर्ण कार्यान्वयनको दिशामा अहिलेदेखि नै इफेक्टिभ भएर लागोस्। अर्को बजेटको समस्या मैले हेरेको भनेको तपाईँको जुन यो बजेटमा यो तपाईँको बजेट डिफिसिट झन्डै हाम्रो 525 अरब जतिको जुन छ तपाईँको 250 अरब त आन्तरिक ऋण उठाउनको लागि गरिएको छ। यो 250 अरब आर्थिक गतिविधि चलायमान भएन र सरकारले बजारबाट यो यदि आन्तरिक ऋण उठाउने हो भने त भोलि बजारमा तरलताको अभाव हुन्छ तपाईँको। यसले त भोलि बजारमा ब्याज दरलाई पनि ठुलो प्रेसर पर्न सक्छ। यो भोलि कति फिजिबल हुन्छ हुँदैन, यसले त हाम्रो आर्थिक गतिविधिलाई नै तपाईँको भोलि विस्तार हुनमा यसले ठुलो अवरोध खडा गर्छ। त्यसै प्रकारले अब विदेशी ऋण लिने भनेर 300 बिलियन भन्दा पनि बढी विदेशी ऋणको अपेक्षा गरिएको छ। अहिले विश्व अर्थतन्त्र नै यो कोभिड-19 महामारीको बेलामा तहस नहस भएको बेलामा विश्वमा नै सबै झन्डै 7 अरब जनतालाई सबै राष्ट्रहरूले खोपको लागि एउटा नयाँ बजेट छुटाउनु पर्ने आवश्यकता भयो। 2 डज खोपको खर्च गरेर भोलि उनीहरूले कति हामीलाई सहयोग गर्न सक्छ सक्दैन, त्यो पनि त आफैमा एउटा चुनौतीपूर्ण छ नि त तपाईँको। अर्थमन्त्री विष्णु पौडेलज्यूले त यो कार्यान्वयन हुन्छ, हामी यो बजेटलाई कार्यान्वयन नै गर्छौँ भनेर दाबी पनि गर्नुभएको छ नि त फेरि। होइन, यो त यस्तो छ नि, अब अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुको बजेट यदि त्यहाँ उहाँ नै कन्फिडेन्ट हुनु भएन भने त तपाईँको फेरि त यो त बजेट कार्यान्वयन हुँदैन भन्ने हुन्छ नि त। आज उहाँले प्रस्तुत गर्नुभएको बजेटमा आज मलाई एउटा निजी क्षेत्रको हिसाबले मैले एउटा के आर्थिक विश्लेषण गरिरहेको छु हिसाबले जुन मलाई सोध्नु भएको छ, मैले यो असम्भव भनेको होइन, तर कार्यान्वयन एकदम चुनौतीपूर्ण र कठिन छ भनेको तपाईँको। भोलि तपाईँलाई फेरि कति कुरा त हाम्रो नियन्त्रण बाहिर छ नि त। कोभिड-19 को महामारी हाम्रो नियन्त्रण बाहिर छ। यसपल्ट पनि जुन हिसाबले दोस्रो सङ्क्रमण आयो त्यो पहिला छिमेकी राष्ट्रहरूमा फैलिएर न हामी कहाँ आएको, त्यो त
सरकारले कि त पहिलादेखि नै त्यो कोभिड-19 महामारी नियन्त्रण गर्नलाई एउटा प्रभावकारी अभियान चलाएको भए, जस्तो बोर्डरबाट आउने बित्तिकै त्यहाँ तपाईँको पिसिआर टेस्टहरू एकदम कडाइका साथमा तपाईँको मानिसहरूको इन्ट्री भएर गरेको भए सायद यो अहिलेको जुन अवस्था सृजना भइरहेछ यो लकडाउनको, त्यो लकडाउनको अवस्था सृजना हुँदैन थियो होला। तर त्यो लेभलको व्यवस्थापन र त्यो लेभलको कार्यशैली त अहिले त हाम्रो सरकारमा कहिले पनि देखेका छैनौँ, हेर्नुहोस् है। त्यसकारण त्यो त हामीले कल्पना गर्नु पनि अहिलेको अवस्थामा त्यति वाजिब हुँदैन। त्यसर्थ बाहिरीय वातावरणले प्रभाव पार्ने अहिलेको यो विषम परिस्थितिमा कति कुराहरू हाम्रो अर्थमन्त्रीज्यूको भन्दा पनि बाहिरको कुरा हुन्छ। अब भोलि खोपको व्यवस्थापन हुन सकेन, आज विश्वभरि नै खोपको डिमान्ड छ। विगतमा $4 खोप नेपालमा आयात भएको थियो, अहिले हामीले सुने अनुसार $10 प्राइस छ। त्यसपछि त यो जुन अहिले 26 खरब 75 करोडको जुन व्यवस्था गरिन्छ, यसले भोलि तपाईँको $10 झिकाएर भोलि त्योभन्दा पनि महँगो दिनु पर्यो भने के खोप हामी सबैलाई व्यवस्थापन गर्न सक्छौँ त? त्यो त कसैको नियन्त्रणमा हुँदैन। त्यसकारण मैले भनेको कि जुन कठिनाई, जुन चुनौतीहरू देखिएका छौँ, त्यसले गर्दाखेरि यो पल्टको बजेट हामीले अत्यन्तै चुनौतीपूर्ण र अत्यन्तै कठिन अवस्थामा पाएका छौँ। अब भोलि अर्को खासमा यो कोभिड-19 आएको त झनै 1.5 वर्ष भइसक्यो नि त हैन। 1.5 वर्षको अवधिमा त सरकारले चालु आर्थिक वर्षमा नै त्यो कुरालाई समेट्न पर्थ्यो नि त। कोभिड-19 लाई नै प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्थ्यो। अहिले मात्र सरकार अलिकति कोभिड तर्फ चाहिँ अलिकति ध्यानाकर्षित भएको जस्तो देखिएको छ। सरकारको पनि अलिक कमजोरी छ नि यसमा, हैन? होइन, यसमा म सरकारको कमजोरी भन्दा पनि के भन्छु भने नि, हाम्रा छिमेकी भारत जस्तो ठाउँमा त सरकारको कमजोरी देखियो। आज जुन दोस्रो सङ्क्रमण फैलियो त्यहाँ पनि अक्सिजनको अभाव हो, त्यहाँ पनि भेन्टिलेटरहरूको अभाव हो भने हामीले नेपाल जस्तो हाम्रो यो भनौँ न सानो जिडिपी भएको राष्ट्रमा त यत्रो फार साइटेड प्लानिसको त हामीले उम्मेद पनि राख्नु हुँदैन, के कल्पना पनि गर्नु हुँदैन। तर के छ, अझै पनि भोलि यो तेस्रो सङ्क्रमणसम्मको आशंकाहरू बाहिर भइरहेको छ। भोलि यो तेस्रो सङ्क्रमणलाई त रोक्नलाई अहिलेदेखि नै तयारी गर्नु पर्यो नि त। विगतको अनुभवबाट यदि हामीले यो भयावह स्थितिमा खासमा सरकारको अलिकति कमजोरीले गर्दा, कार्यान्वयन पक्ष अलिकति कमजोर भएकोले गर्दा पनि त अहिले सङ्क्रमण अलिक तीव्र गतिमा नै बढिरहेको अवस्था हो नि। किनभने समयमा उनले नाकाहरू बन्द गर्न सक्नु पर्थ्यो, इन्टरनेसनल फ्लाइटहरू बन्द गर्न सक्नु पर्थ्यो। जब नेपालमा चाहिँ भयावह स्थिति कायम भयो, क्रिएट भयो, त्यसपछि मात्र सरकार अलिकति त्यसमा चासो देखाउन थालेको जस्तो देखियो नि त। त्यसले गर्दा पनि त यो महामारी फैलिन अलि सक्रिय भएको हो कि होइन? त्यो तपाईँले यो भनेको कुरामा म पनि सहमत छु कि सरकारले पहिला नै सावधानीपूर्वक केही व्यवस्थाहरू अपनाएको भए सायद सङ्क्रमण अहिले जुन गतिले बढेको छ त्यो गतिले बढ्दैन थियो होला। तर अझै पनि मैले भने नि, अझै पनि जुन आगामी दिनमा आउने सङ्क्रमणलाई रोक्नलाई त व्यवस्थापन गरौँ हामी। जुन सरकारले यसपल्ट यो 122 अरब भन्दा पनि बढीको व्यवस्थापन गरेको छ, यसमा स्वास्थ्यका पूर्वाधारहरूको कुरा आयो, अक्सिजन सिलिन्डरहरू। अब सरकारले त सुविधा धेरै दिइदिएको छ नि, छुटहरू पनि दिएको छ। मैले भने नि, स्वास्थ्य कोभिड-19 रोक्ने स्वास्थ्य सम्बन्धी सबै उपकरणहरूमा मूल्य विवृद्धि कर, भन्सार, भ्याट यो 2078 पौषसम्मको लागि पूर्ण रूपमा बिक्री वितरणमा समेत छुट दिइसकेको छ। अब त्यो व्यवस्था त हुनै पर्यो, त्यसले व्यवस्था हुन्छ पनि। सरकारले गर्ने भनेको आफ्नो प्रयास गरेको पनि छ। तर कति कुराहरू यो महामारी जस्तो यो विश्वव्यापी महामारी नियन्त्रण गर्नु भनेको यो सरकारको नियन्त्रणभन्दा पनि बाहिर हुन्छ कि। हाम्रो खुला सिमाना छ, हरेक क्षेत्रबाट मानिसहरू आइरहेका हुन्छन्, न हामी कहाँ त्यो नियन्त्रणको व्यवस्था छ। त्यसर्थ यो बजेटको कार्यान्वयनको पक्षमा म यही दुईटा कुरा यहाँलाई राख्छु। एउटा, कति कुराहरू सरकारको नियन्त्रणभन्दा पनि बाहिर छ, त्यो त अब प्रकृतिले नै कतिसम्म हामीलाई एउटा खोपको सरकारले गर्ने भनेको खोपको व्यवस्था हो। त्यसपछि कोभिड महामारी नियन्त्रण हुनुपर्ने भनेको हामीलाई प्रकृतिले नै हेल्प गर्ने हो। किनभने हाम्रो छिमेकी राष्ट्रमा पनि महामारी नियन्त्रण भएन भने त यहाँ त त्यो तुरन्तै फ्लो भइहाल्छ, हावाको जस्तै फ्लो हुन्छ। अहिले त भाइरसहरू हावाबाट पनि फैलिरहेको छ भन्ने वैज्ञानिकहरूले निकालिरहेका छन्। त्यसर्थ के छ, यो एउटा समग्र विश्वव्यापी सङ्कट भएकोले सरकारले गर्ने भनेको एउटा उचित पहिला प्रारम्भिक भनौँ न एउटा सावधानी अपनाउने कुराहरू मात्रै हो, जुन यो बजेटमा अलिक गर्ने प्रयास पनि गरिएको छ, नगरिएको होइन। तर त्यसको कार्यान्वयन भयो भने न ती प्रयासहरू हाम्रो लागि यो आर्थिक गतिविधि विस्तार गर्नका लागि प्रतिफलदायी हुन्छ भन्ने कुरा मैले भन्नु खोजेँ। अब अहिले कोभिडले चाहिँ अर्थतन्त्रलाई एकदमै ठिलो अवस्थामा पुर्याएको छ हैन। यस्तो अवस्थामा चाहिँ सरकारले ल्याएको बजेट कार्यान्वयन हुन र अब चाहिँ यो जुन सबै व्यापार व्यवसायहरू जुन ठप्प छन् यिनीहरूलाई चलायमान बनाएर चाहिँ अर्थतन्त्रलाई उकास्नको लागि सरकारको पक्षबाट के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सबभन्दा पहिला त के छ भने नि कि यो कोभिडको बाटो त एउटा छुट्टै भयो होइन, त्यसको होइन बारेमा त हामीले पुरै नै गर्यौँ। पहिला त सबभन्दा पहिला त यो लकडाउनको अन्त्य हुनु पर्यो, निषेधाज्ञा भएर आर्थिक गतिविधि चलायमान हुनु पर्यो। दोस्रो पक्ष सरकारको तर्फबाट हुनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने आर्थिक पुनरुत्थानको दायित्व सरकारले लिनु पर्यो कि तपाईँको। जस्तो एसएमइजहरू, हाम्रा सबै उद्योग, सम्पूर्ण औद्योगिक व्यावसायिक क्षेत्रलाई 3 भागमा अति अति उच्च प्रभावित, मध्यम प्रभावित र निम्न प्रभावित 3 क्याटेगोरीमा बाँडेर उनीहरूको पुनरुत्थानको लागि चाहिने आवश्यक आर्थिक सहुलियतहरूको व्यवस्था हुनु पर्यो। जस्तो हामीले पनि यो सरकारसँग झन्डै झन्डै 5% को स्टिमुलस प्याकेजको माग गरेका थियौँ। अब त्यो उहाँले मौद्रिक नीतिले लक्ष्य गरेर ल्याउँछ भन्ने कुरा आएको छ। त्यसकारण अब मौद्रिक नीति आएपछि मात्रै म यहाँलाई विश्लेषण गर्न सक्छु कि हाम्रो इकोनोमिक रिकभरी सरकारले गरेको पुनरुत्थानको प्याकेजबाट कुन लेभलमा जान्छ। जस्तो विश्वको उदाहरण हेर्ने हो भने धेरै ठाउँमा भिसेपमा इकोनोमिक रिकभरी भएको छ। भिसेप भनेको 9 महिनाभित्र उहाँहरूले स्टिमुलस प्याकेज 10% 15% 2-2पल्ट 3-3पल्ट दिएर पनि आफ्नो इकोनोमीको रिकभरी गरेका छन्। हाम्रो कहाँ त त्यत्रो ठुलो अर्थतन्त्र छैन। हामीले त सामान्य रूपको 5% को जिडिपीको स्टिमुलस प्याकेज मात्रै दियो भने पनि हाम्रो अर्थतन्त्रलाई हामी 1 वर्षभित्रमा रिकभरी गर्न सक्छौँ। अब यो 1 वर्ष त राम्रो सहुलियत दिएर लाग्ने चिज हो। अर्को सबभन्दा ठुलो समस्या भनेको हाम्रो अर्थतन्त्रमा के छ, 50% भन्दा बढी अनौपचारिक अर्थतन्त्र छ। ती अनौपचारिक अर्थतन्त्रले सृजना गरेको समस्या भनेको यो ससाना स्वरोजगारीहरू त उनीहरूको त व्यवसाय नै पलायन भइसक्यो। आर्थिक पुनरुत्थानको लागि सरकारले दिने कुनै पनि प्याकेज उहाँहरूले लिन सक्नुहुन्न, किनभने उहाँहरू अफिसियल च्यानलमै हुनुहुन्न, उहाँहरू ब्याङ्किङ नेटवर्कमै हुनुहुन्छ। तिनीहरूको लागि पनि यो बजेटमा या आगामी दिनमा विशेष कार्य ल्याएर पनि त्यो अनौपचारिक अर्थतन्त्रलाई सरकारले कसरी औपचारिक अर्थतन्त्रमा ल्याउँछ त्यसको लागि पनि विशेष व्यवस्था गर्नु पर्यो। हो, अहिले जति पनि आर्थिक सहुलियतका कुराहरू आएको छ यो औपचारिक अर्थतन्त्रको लागि मात्रै हो। जस्तो भनौँ न, ससाना यो कारोबारीहरूको लागि सरकारले कर छुटको व्यवस्था गरेको छ। 25, 50, 90% छुट दिएको छ। करका दरहरू, तपाईँको बिजुलीको सुविधा दिएको छ, खानेपानीको सुविधा दिएको छ। तपाईँको धेरै धेरै यो इलेक्ट्रोनिक्स र इलेक्ट्रिकल गुड्सहरू एप्लायन्समा भन्सार घटाइएको पनि छ। धेरै कुराहरू सरकारले अर्थतन्त्रलाई गति बनाउन नगरेको पनि होइन, तर जुन हिसाबको यो सङ्क्रमणको प्रभाव हामी कहाँ परेको छ त्यसले यति मात्रै पुनरुत्थानले पनि पर्दैन। अर्को कुरामा यहाँ के भन्छ भने सरकारले धेरै चिजमा राजस्व पनि वृद्धि गरेको छ। गत वर्षको लक्ष्य थियो 879 बिलियन, अहिले भनेको 1024 बिलियन, 145 बिलियनको त राजस्वको लक्ष्य वृद्धि भएको छ यसपल्ट तपाईँको। यो भनेको त सरकारले राजस्व, अब लक्ष्य राजस्वको त राखेछ, भोलि यो उठ्न यो आर्थिक गतिविधि भएन भने त यो आफैमा पनि चुनौतीपूर्ण हुन्छ। त्यसकारण अहिलेको अवस्था भनेको अत्यन्त संवेदनशील र विषम परिस्थितिको अवस्था हो है। सरकारले ल्यायो बजेटलाई, निजी क्षेत्रले पनि तपाईँको विश्लेषणात्मक रूपले स्वागत पनि गरेको छ, चुनौतीपूर्ण पनि भएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि अत्यन्त राजनैतिक तरल भएको अवस्थामा यो बजेटको कार्यान्वयन जुन यो स्वास्थ्यले र हाम्रो पुरानो विगतको कार्यशैलीले जति चुनौतीपूर्ण बनाएको थियो, केही चुनौती यो राजनैतिक तरलताको अवस्थाले पनि थपिदिएको छ। अब सरकारको पक्षको त कुरा हामीले गऱ्यौँ, गर्नुपर्ने कुराहरू के छन्, कार्यान्वयन भएका के छन् र हुनुपर्ने के छन् भनेर कुरा गऱ्यौँ। अब भने चाहिँ व्यापारीहरू आफैले पनि अर्थतन्त्रलाई अलिकति उकास्नको लागि, सहयोग गर्नको लागि चाहिँ के गर्नुपर्छ। अब यो कोभिड-19ले गर्दाखेरि चाहिँ, महामारीले गर्दा एक दिन लकडाउन खुलेन, निषेधाज्ञा खुलेन भने कसरी चलायमान बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ निरन्तरता गर्न सकिन्छ, दिन सकिन्छ। होइन, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने जबसम्म यो निषेधाज्ञा लकडाउनको अन्त्य हुँदैन, कुनै पनि प्रकारले आर्थिक गतिविधि चलायमान हुँदैन। आज यो लकडाउनको बेलामा झन्डै झन्डै 75 देखि 80% उद्योग व्यवसायहरू अत्यन्त तपाईँको पूर्ण रूपले बन्द भएको अवस्था छ। हेर्नुहोस् है, निजी क्षेत्रको झन्डै झन्डै प्रतिदिन 2 देखि 2.5 अरबको नोक्सान भइरहेछ। तपाईँको 2 अरबको लागि एकपल्ट हामीले मिनिमम रूपमा मागेर हिँड्यौँ भने हाम्रो जिडिपी प्रतिदिनको 11 अरबको छ। त्यो 2 अरबमा त 45% भनेको त 90 करोड त ब्याङ्कको ब्याज मात्रै हो। 35% भनेको निजी क्षेत्रमा काम गर्ने कर्मचारी मजदुरहरूको तलब हो तपाईँको। त्यसपछि बाँकीको भने अन्य लजिस्टिक हो, सरकारको करहरू पनि हो, गोदाम भाडा पनि हुन्छ, निजी क्षेत्रका बिजुलीका खर्च, धेरै अन्य जुन यो दैनिक प्रशासनिक खर्चहरू हुन्छ, त्यो त निजी क्षेत्रको लकडाउन भएको छैन। हेर्नुहोस्, अब त्यो
तरलताको अभाव जुन निजी क्षेत्रमा देखिएको छ त्यो तरलताको अभाव त सरकारले भनौँ न अब ब्याङ्कहरूलाई अब मौद्रिक नीतिमा ल्याएर होइन यो वर्षको लागि अत्यन्त सहुलियत दरमा एकदम निम्न ब्याज दरमा तपाईँको यो लिक्विडिटी उपलब्ध गराइदिनु पर्यो सरकारले निजी क्षेत्रलाई, जसले गर्दाखेरि निजी क्षेत्र सरल र सहज तरिकाले आफ्नो गतिविधिलाई विस्तार गर्न अगाडि बढ्न सम्भावना हुन्छ। बजारमा डिमान्ड क्रिएसन गरिदिनु पर्यो, खालि उत्पादनमुखी मात्रै भएन। अर्को कुरा यो अहिलेको यो कोभिड-19ले धेरै ठुलो बेरोजगारीको सृजना भएको छ हो। दुईटा राम्रा कार्यक्रमहरू जुन बजेटमा आए त्यो पनि म यहाँ भन्नु अलिकति मलाई जरुरी लाग्यो। जस्तो स्नातक र त्योभन्दा बढी डिग्री लिएका युवाहरू आफ्नो परियोजना धित्तो राखेर कुनै पनि व्यवसाय गर्छ भने 25 लाखसम्मको सुविधा दिएको छ रोजगारी वृद्धिको लागि। त्यसै प्रकारले स्टार्टअप र इनोभेसन प्रविधियुक्त कुनै पनि आउँछ भने 1% ब्याज दरमा तपाईँको 25 लाखसम्मको ऋण दिने, त्यसपछि तपाईँको उसलाई 5 वर्षसम्मको आयकर छुट दिने। कुनै पनि राम्रो इन्स्टिट्युसनले त्यस्ता स्टार्टअपलाई 3-4लाई CSR-मा पनि खर्च लेख्न पाउने मद्दत गर्छ भनेका सरकारले गरेका प्रयासहरू। यो सकारात्मक रूपमा चाहिँ सरकारले अहिले ल्याएको बजेट एकदमै स्वागत योग्य नै छ। होइन, स्वागत योग्य छ, तर कुन बेला यो स्वागत योग्य म भन्छु भने जब एकदम बलियो भयो भने, यदि भविष्यमा यो कार्यान्वयन भयो भने चाहिँ यो स्वागत योग्य नै छ भन्ने तपाईको धारणा? स्वागत हो, एकदम। यसले हाम्रो आर्थिक गतिविधि विस्तारमा मद्दत पनि गर्छ, देशलाई आर्थिक समुन्नतितिर अगाडि पनि बढाउँछ तपाईको। यसकारण यो बजेटको बारेमा विश्लेषण भनेको कहिले पनि स्ट्रेट रूपमा हामी सकारात्मक र नकारात्मक गर्दैनौँ। मैले अघि भने नि राजस्वको लक्ष्य गत वर्षको लक्ष्य भन्दा 145 अरब बढाइएको छ सरकारलाई। त अब राजस्वको स्रोत त त्यही निजी क्षेत्रै नै हो। एउटा कुरामा यहाँ के भन्छु भने जस्तो अर्थतन्त्रमा ब्याङ्किङ सेक्टरको धेरै ठुलो महत्त्वपूर्ण योगदान हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ सेक्टर र सरकारको राजस्व दुवैको स्रोतको मुहान भनेको निजी क्षेत्र हो। निजी क्षेत्रबाट आर्जित करबाट सरकार चलिरहेको हुन्छ, निजी क्षेत्रबाट आर्जित प्राइभेट सेक्टरले दिएको ब्याजबाट ब्याङ्किङ सेक्टर चलिरहेको हुन्छ। त्यसैबाट उनीहरूले कर्मचारीको पनि तलब दिन्छ, डिपोजिटरलाई पनि ब्याज दिएको हुन्छ, लगानीकर्ता 1/3 जति त ट्याक्सेसन दिएर ब्याङ्किङ सेक्टरले बाँकी लगानीकर्तालाई तपाईँको नाफा दिएको हुन्छ। हेर्नुहोस्, जब यो मुहानै ध्वस्त र क्षतिग्रस्त भयो भने तपाईँको त सबै अर्थतन्त्रलाई यसले नकारात्मक प्रभाव पार्ने भयो नि त तपाईँको। त्यसर्थ सबभन्दा पहिला अहिले हाम्रो अति आवश्यकता भनेको अर्थतन्त्रलाई सेफगार्ड गर्नु हो। यो आर्थिक पुनरुत्थान गर्नु नै स्वस्थ सङ्क्रमणलाई नियन्त्रण गर्नु र आर्थिक पुनरुत्थान गर्नु आजको आवश्यकता हो। त्यसपछि निजी क्षेत्रले आफ्नो हिसाबले कसरी रोजगारी सृजना गर्ने, कसरी उत्पादनमूलक क्षेत्रलाई अगाडि बढाउने। अब अहिले यो कोभिड-19ले एउटा ठुलो चुनौती हाम्रो अगाडि के राखिदियो भने सेल्फ रिलायन्ट इकोनोमीमा हामी जानुपर्ने देखिन्छ तपाईँको। जबसम्म हामी आत्मनिर्भर अन्त्यमा आइपुगिसकेका छौँ, अलि समग्रमा छोटोमा भनिदिनुहोस् न। होइन, अब यही हो, यो जुन बजेट आएको छ यो एउटा निजी क्षेत्र मैत्री पनि बजेट हो। अहिले यसका प्रावधानहरू धेरै जसो सकारात्मक पनि देखिएका छ, तर सबभन्दा धेरै ठुलो चुनौती भनेको कार्यान्वयन हो। हामी कोभिड-19 को महामारीबाट उन्मुक्ति हुन सबै नागरिकलाई सरकारले छिटोभन्दा छिटो खोपको व्यवस्थापन गर्नुपर्छ। जबसम्म सबै नागरिकका खोपको पहुँच हुँदैन तबसम्म हामी यो संक्रमित वातावरणभन्दा बाहिर निस्किन सक्दैनौँ र आर्थिक गतिविधि चलायमान पनि पूर्ण रूपले गर्न सक्दैनौँ। त्यसर्थ सरकारको सबभन्दा पहिलो ध्यान भनेको संक्रमण रहित वातावरणको निर्माण गर्ने अनि आर्थिक पुनरुत्थान गर्ने। अनि यो बजेटको सफल कार्यान्वयन भएको हामी सबैले आफै महसुस गरिहाल्छ। सर, समयको लागि धेरै धेरै धन्यवाद। ल, धन्यवाद है। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालज्यू र उहाँसँग हामीले आगामी आर्थिक वर्ष 2078-79 को बारेमा चाहिँ विस्तृत जानकारीसँग उहाँले विश्लेषण गर्नुभएको थियो। अहिलेको आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्र मैत्री भए पनि यो बजेट चाहिँ स्वागत योग्य भए पनि कार्यान्वयनको पक्ष भने एकदमै चुनौती रहेको उहाँले विश्लेषण गर्नुभएको छ। आगामी दिनहरूमा हामी यस्तै अर्थतन्त्रसँग जोडिएका विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई भने म बिदा चाहन्छु। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, ST बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।